हामीले जसरी बारम्बार धेरै कुरा गर्छौँ कि हामी भूराजनीतिक हिसाबले विश्वका दुईवटा शक्तिशाली राष्ट्र र भोलिका महाशक्ति राष्ट्रहरूका बिचमा अवस्थित छौँ र त्यसको जियो पोलिटिकल मात्रै नभएर जियो सेन्सिटिभिटी र त्यो संवेदनशीलता र भू रणनीतिक सन्तुलनको हिसाबले पनि हामी दुवै राष्ट्रसित सम्बन्ध सुधार गरेर राम्रो बनाएर र उनीहरूको आर्थिक प्रगतिबाट लाभ लिनका लागि ध्यान दिइरहेका छौँ। यस्तो बेलामा हाम्रो आफ्नै लोकतान्त्रिक सङ्क्रमण सङ्घीयताको र यो सबै व्यवस्थापन गर्ने क्रममा ब्याकबोनको रूपमा रहेको नेपाली सेना, जसले चाहिँ पछिल्लो समयमा यदि हेर्ने भने आफूलाई रेजिम चेन्जसितै समयानुकूल परिवर्तन पनि गरेर अगाडि बढेको हुनाले स्वाभाविक रूपमा त्यो एउटा संस्थालाई इन्टरनेसनल स्तरमा उसले गरेको कन्ट्रिब्युसनलाई पनि सम्मान गर्दै दुवै देशका महत्त्वपूर्ण पदाधिकारीहरू आउनु र चिनका मन्त्री आउनु र भारतीय सेनाका चिफ आउनु, यद्यपि त्यो रुटिनकै कार्यक्रम पनि हो, स्पेसल बनाएर आउने पनि हुँदैन, चलिरहेकै हुन्छन्, संयुक्त अभ्यास पनि चलिरहेका छन्। त्यस कारण त्यस अर्थमा हेर्नुपर्छ, त्योभन्दा पर गएर धेरै चासो हो भनेर चाहिँ चिन्तित हुनुपर्ने वा कुनै अफवाह वा त्यस्तो अतिरञ्जना गर्नुपर्ने विषय चाहिँ मलाई लाग्दैन। सैन्य रूपमा बढी चासो राख्यो भनिहाल्ने बेला छैन, किनकि विगतमा माओवादी विद्रोहसित लड्न जाँदा सेनाले अन्तर्राष्ट्रिय समर्थन पाउँछ कि भन्ने जुन त्यो तत्कालीन राजा ज्ञानेन्द्रले सोचेको थियो त्यो अवस्था हुँदो रहेछ। र अर्को कुरा, भारत र चिन दुवै फरक राजनीति प्रणाली भएका देश, फरक सभ्यता र फरक राजनीतिक सञ्चालनको पद्धतिबाट अगाडि बढेका हुनाले उनीहरूको आफ्नै खालका इन्ट्रेस्ट छन्, आफ्नै ढङ्गले उनीहरू राइज भइरहेका छन् र त्यसबाट नेपाल पनि फरक ढङ्गले आफ्नै विविधतामा अगाडि बढेको समाज र देश भएको हुनाले हामी जुन एउटा नेसन बिल्डिङ भनिरहेछौँ, राष्ट्र निर्माणको जुन अवस्थामा हामी पुगेका छौँ, यस्तो बेलामा दुइटै सेना, पिएलए चाइनाको र भारतीय सेना, भारतीय सेनाका सबै कम्पोनेन्ट, उनीहरूसित भएको उनीहरूले आधुनिकीकरणमा गएर सैन्य सङ्ख्यालाई कटौती गरेर जुन चाहिँ उपलब्धिहरू त्यसरी लिएका छन् त्यसबाट हामीले सहयोग पनि लिनुपर्छ र धेरै कुरा संयुक्त रूपमा सिक्दै पनि जानुपर्दछ। खास गरी यो संयुक्त सैन्य अभ्यासको कुरा चाहिँ विश्वमा व्यापक हुँदै गएको कुरा हो, किनकि विगतमा हामीले आन्तरिक सुरक्षा चुनौतीलाई धेरै कम बाह्य सुरक्षासित जोडेर हेर्ने गर्दथ्यौँ, तर अहिले चाहिँ आन्तरिक सुरक्षाका चुनौती र बाह्य सुरक्षाका चुनौतीहरू चाहिँ घालमेल भएर एकआपसमा मिसिएर कहाँनिर चाहिँ छुट्याउनै गाह्रो हुने गरी आएका छन् आन्तरिक र बाह्य सुरक्षा चुनौती। त्यस अर्थमा विश्वका सबै शक्तिशाली राष्ट्र र तिनका सेनाहरूसित भएका उपकरणदेखि लिएर आधुनिक जुन क्षमता छ, आधुनिकीकरणको क्षमता र त्यो सिस्टमसित परिचित हुने र हामीले पनि अन्तर्राष्ट्रिय स्तरमा पिस किपिङको मार्फतबाट हामीले गरिरहेको कन्ट्रिब्युसनलाई पनि रेकग्नाइज गर्ने हिसाबले संयुक्त अभ्यास एकदमै सकारात्मक कुरा हो। अरू देशहरूसित पहिलादेखि गरिरहेका थियौँ, चिनसित गर्ने कुराको जुन निर्णय भएको छ सरकार र सेनाको तर्फबाट त्यो चाहिँ स्वागतयोग्य र सकारात्मक कुरा हो। सैन्य रणनीतिका हिसाबले मैले सुरुमै पनि भने हामी जियो पोलिटिकली जियो सेन्सिटिभ ठाउँमा छौँ, एकदमै संवेदनशील ठाउँ छौँ, तर त्यसलाई मात्रै जहिले हामीले विषय बनाएर वा चिन्तित भएर भन्दा पनि त्यसका सकारात्मक पक्षहरूलाई लिने, किनकि विश्व स्तरमा सुरक्षाका क्षेत्रमा आइरहेका च्यालेन्जेसहरू र नयाँ आयामहरू जसरी थपिरहेका छन् ती आयामहरूलाई चाहिँ उनीहरूसित लड्नका लागि वा तिनीहरूलाई रोक्नका लागि वा जे खालका नयाँ आतङ्कवादका वा विखण्डनका चुनौतीहरू बेला बेलामा देखिने गरेका छन् त्यो सबैलाई टेम गर्नका लागि सबैसित बाट पार लगाउनका लागि सेना सक्षम भएर बसिरहनु पर्दछ, तमतयार भएर बसिरहनु पर्दछ र पिस टाइममा त्योभन्दा पनि अन्य काममा पनि विकासदेखि लिएर अरू काममा पनि सेनालाई लगाउने विषयमा पनि जे पहलहरू भएका छन् ती पनि सकारात्मक छन्। त्यस कारण सैन्य संवेदनशीलता मात्रै हामीले चिन्ता गरिरहनु पर्ने विषय होइन, अब सैन्य आधुनिक सैन्य उपकरणदेखि लिएर त्यो दक्षताको कुरा गर्ने हो र त्यो क्षमताको कुरा गर्ने हो भने त्यसमा हामी कम्पिट नगरौँला, त्यो कम्पिटिसनमा जान पनि खोजेको होइन नेपाली सेनाले। त्यस अर्थमा राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र नेपाली जनताको जुन अक्षुण रहने जुन चाहना हो त्यसलाई मिट गर्नका लागि नेपाली सेनालाई आधुनिकीकरण गर्दै उच्च स्तरको मनोबलमा तम तयार राख्नु चाहिँ पर्छ।